मैले आफ्नो बिहानी जस्तो बनाएँ मेरो दिन त्यस्तै हुन्छ। त्यसैले बिहानीलाई सपारौँ। बिहानलाई सपार्न सक्यौँ भने पुरै दिन सप्रियो। बिहान सपार्ने भनेको के? सबैभन्दा पहिला हाम्रा अग्रजहरू भन्छन्, विद्वानहरू बुद्धिमानहरू भन्छन्, जसले यसमा अनुसन्धान गरे ती अनुसन्धानकर्ताहरू भन्छन्, बिहान ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्त भनेको एउटा यस्तो समय हो जहाँ ब्रह्म बोल्छ, ब्रह्मको आवाज आउँछ। ठिक छ, हामीसँग सुन्ने क्षमता छैन होला अहिले, त्यो ब्रह्मको त्यो विराटको बोली हामी सुन्न सक्दैनौँ होला, तर पनि त्यो मुहुर्तमा हामी उठेका छौँ भने उसको प्रभाव हामीमा पर्छ, त्यो ब्रह्मको प्रभाव पर्छ। किन त्यस्तो हुन्छ भने हामी जब चुपो लाग्छौँ ईश्वरले काम गर्न सुरु गर्छ, हामी काम गर्छौँ उसले काम गर्न बन्द गर्छ। म बोलुन्जेल मेरो मनमा विचार चलुन्जेलसम्म ईश्वरको अनुभूति हुँदैन। जब म बोल्न बन्द गर्छु, बाहिर मात्रै बन्द होइन, मन बोल्न बन्द गर्छ, म चकमन्न मौनतामा प्रवेश गर्छु। मौन भनेको मेरो मन नबोल्नु, विचार नआउनु, स्थिर हुनु। त्यो बेलामा ब्रह्मको आवाज सुनिन्छ, ईश्वरको आवाज सुन्न सकिन्छ, प्रत्यक्ष सुन्न सकिन्छ। यो कुनै मान्यता, धारणा, विश्वासको कुरा होइन। यहाँ विश्वास अविश्वासको केही अर्थै छैन। मन शान्त गर, अहिले सुनिन्छ। ऊ त जतिखेर पनि बोलेको छ, उसको बोली निरन्तर छ, तर हाम्रो बोलीले रोकेको छ। पर्खाल भनेको छ मेरो मन, ईश्वर र मेरो बिचको। यो पर्खाललाई हटाइदेऊ, अहिले ईश्वर अनुभूति हुन्छ। नास्तिक होस् कि आस्तिक होस्, त्योसँग सरोकारै छैन। धर्मात्मा होस् कि अधर्मात्मा होस्, त्योसँग पनि मतलब छैन। कुन जात, कुन लिङ्ग, कुन धर्म, त्योसँग सरोकारै छैन। पाप गर्यो कि पुण्य गर्यो, त्योसँग मतलबै छैन। शान्त हौ, बस सकियो। मनलाई शान्त गर, सकियो। अहिलेको अहिले ईश्वर अनुभूति हुन्छ। त्यो ईश्वर अनुभूति हुने बेला ब्रह्म मुहुर्त भनिन्छ। किनभने नि त्यो बेलामा प्राय अधिकांश मानिसहरूको मन शान्त भएको अवस्था हुन्छ। निन्द्रामा हुन्छन् नि सबै निदाएका हुन्छन्। भित्री हलचल कम हुन्छ। अधिकांश मानिसहरू सुसुप्ति अवस्थामा हुन्छन्, मौनमा हुन्छन्। त्यसको प्रभाव यो ब्रह्माण्डमा पर्छ। त्यसकारण त्यो बेलामा त्यो ईश्वरको ध्वनि अनुभव हुन सक्छ। त्यसकारण त्यो बेलामा विशिष्ट प्रकारको ऊर्जा हुन्छ वातावरणमा। त्यो ऊर्जा प्राप्त गर्नको लागि बिहान बिउझेको हुनुपर्छ, बिउजिसकेका हुनुपर्छ। बिहान ब्रह्म मुहुर्तमा उठ्ने व्यक्ति सदा सदा स्वस्थ रहन्छ। मानसिक रूपमा, शारीरिक रूपमा त स्वस्थ होला, मन स्वस्थ रहन्छ। किन स्वस्थ रहन्छ मन भने नि, यो बडो अचम्म छ। यो वातावरण बडो गजब छ, प्रकृति अनौठो छ। हाम्रो शरीरलाई विभिन्न तत्त्वहरू चाहिन्छ, भिटामिन्सहरू चाहिन्छ। राति चकमन्नता हुन्छ, मौन हुन्छ, शान्त हुन्छ। बिहान उज्यालो भयो। बिहानीको घाममा विशेष गरेर 10 बजेसम्मको त्यो घाम ताप्यो भने भिटामिन डी पाइन्छ। हाम्रो हड्डीलाई नभई नहुने तत्त्व। यदि त्यो भिटामिन डी भएन भने हामी कमजोर हुन्छौँ, शरीर दुख्न थाल्छ, बिरामी हुन सुरु गर्छ। भिटामिन डी आवश्यक छ, तर त्यो कतिखेर पाइन्छ? 10 बजे 12 बजे, बढीमा 12 बजे, होइन भने 10 बजेसम्मको घाम ताप्यो भने पाइन्छ। अब प्रश्न उठ्छ, 12 बजे पछिको घाममा किन नपाउने? आखिरी घाम त घामै हो, त्यही घाम ताप्या त हो नि। किन नपाउने पछाडि? अब किन नपाउने प्रश्नै छैन। अब पाइँदैन, अब के गर्ने? किन पाएन भनेर प्रश्न उठाएर के गर्नु? हुँदैन, पाइँदैन, सकियो। 12 बजे पछाडिको घाम ताप्यो भने भिटामिन डी पाइँदैन, पाइँदैन। त्योभन्दा अगाडि गएर 10 बजे आसपासमा अथवा बिहान घाम झुल्किएपछि 10 बजेसम्मको घाम प्रशस्त मात्रामा पाइन्छ। त्यो घाम ताप्नु श्रेयस्कर छ। त्यसै गरी
बिहानको मिरमिरेमा, बिहान उज्यालो भइसक्या पनि छैन, अँध्यारो पनि छैन, झिसमिसे भन्छन्, मिरमिरे साँझ, उज्यालो र अँध्यारोको सङ्गम, अलिअलि उज्यालो अलिअलि अँध्यारो दुइटै छ, न पुरा अँध्यारो न पुरा उज्यालो। यो अवस्थामा वातावरणमा विशिष्ट प्रकारको ऊर्जा बन्छ, जुन तत्त्व हाम्रो मस्तिष्कको लागि अपरिहार्य छ, नभई हुँदैन। र त्यो बिउजिएको बेलामा मात्रै हाम्रो मस्तिष्कले लिन सक्छ, निदाएको बेलामा लिन सक्दैन। त्यसकारण त्यो बेलामा बिउजिन जरुरी छ। जो बिहान बिउजिन्छ उसको मस्तिष्क सक्रिय रहन्छ, उसको मस्तिष्कले पोषण पाउँछ, भिटामिन्स पाउँछ, स्वस्थ हुन्छ मस्तिष्क। र त्यो ऊर्जा बिहान पनि पाइन्छ, बेलुका पनि पाइन्छ, बेलुकाको साँझमा पनि पाइन्छ। त्यो उज्यालो र अँध्यारोको सङ्गम बेलुका पनि हुन्छ। त्यो बेलामा पनि त्यो तत्त्व पाइन्छ, तर बेलुका कम हुन्छ, किनभने बेलुका वातावरण त्यति शान्त हुँदैन, सकारात्मक हुँदैन। वातावरण अलि प्रदूषित हुने भएको हुनाले बेलुकाको साँझमा कम पाइन्छ, बिहान बढी पाइन्छ। र कम पाए पनि त्यही बेलुकाको त्यो तत्त्वले गर्दाखेरि, बेलुकाको साँझको कारणले गर्दाखेरि मानिसको मस्तिष्कले काम गरिराखेको छ। मान्छे अहिलेसम्म चलाए मान्छ। यदि बिहानको साँझमा पनि सुत्ने, यति काम गरौँ ल, अरू केही गर्नु पर्दैन। बिहानको मिरमिरेमा पनि निदाइराखौँ, बिहान 7-8 बजेसम्म सुतिरहने, घाम माथि आउन्जेलसम्म, र बेलुकाको साँझमा पनि सुत्ने। जुन बेलामा घाम अस्ताउने बेला हुन्छ त्यो बेलामा सुतौँ, धेरै पर्दैन। 1 महिना मात्रै सुतौँ, 1 महिनापछि त्यो मान्छे स्वतः विक्षिप्त हुन्छ, केही गर्नै पर्दैन। त्यो त मानसिक रोगी भयो, विक्षिप्तै हुन्छ, किनभने मस्तिष्कले काम गर्दैन, मस्तिष्कले पाउने पोषण पाउँदै पाएन। त्यसकारण बिहान उठ्नु अत्यन्तै शुभ छ। बिहान उठ भन्नुको अर्थ स्वस्थ बन भने हो। पहिला भने हाम्रा पूर्वजहरूले, हाम्रा बाबुआमाले पहिला भनेका थिए, हामीले मानेनौँ। के भने? बाबु साँझको बेला नसुत है, साँझको बेलामा सुत्न हुन्न, सुत्यो भने नोक्सान हुन्छ। अनि के गरे अर्को? त्यो साँझको बेलामा प्रार्थना गर, पूजा गर, यानि कि सकारात्मक बना। आफ्नो मनलाई जति सकारात्मक बनायो साँझमा, त्यति नै बढी त्यो तत्त्व प्राप्त गर्छौँ जुन मस्तिष्कको लागि अपरिहार्य छ। अब त्यस कारणले पनि बिहान उठ्न जरुरी छ। सूर्योदयको समयमा उठिसक्या हुनुपर्छ, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म मुहुर्तको अर्थ साँझै हो, सन्धि त्यही साँझ नै हो। सामान्यतया 4 देखि 6 बजेको समयलाई ब्रह्म मुहुर्त मानिन्छ। किन त्यस्तो मानिन्छ भने 4 बजेदेखि 6 बजेसम्मको समयमा सूर्य उदाउने समय हो। त्यो कहिले 4 साढे 4 बजे सूर्य उदाउँछन् भने कहिले 6 साढे 6 बजे सूर्य उदाउँछ। त्यो मौसम अनुसार, जाडो महिना र गर्मी महिना अनुसार हुन्छ। त्यसकारणले त्यो पुरै समयलाई ब्रह्म मुहुर्त लियो। ब्रह्म मुहुर्तको अर्थ त्यो सन्धि, त्यो साँझ। त्यतिखेर जागृत हुनुपर्छ। र बिहान उठ्ने सबैभन्दा पहिला बिहान उठ्यो र उठिसकेपछि आफ्नो नित्य कर्म जे गर्ने हो, नुहाइधुवाइ गर्यो, शौच स्नान इत्यादि सबै कुरा सक्यो। त्यसपछि त्यो चाहिँ कतिखेर गर्नुपर्छ भने सूर्योदयभन्दा अगाडि नै। नुहाउने ओर्ने शौच स्नान सूर्योदयभन्दा अगाडि भइसक्नुपर्छ। र त्यो सूर्योदयको समय अथवा त्यो साँझ, त्यो सन्धि, त्यो बेलामा प्रार्थनामा हुनुपर्छ। यानि कि मन अत्यधिक सकारात्मक हुनुपर्छ। प्रार्थना कसैको लागि, कसैलाई खुसी बनाउनलाई होइन, कुनै चाकडी गरे होइन। भगवानको प्रार्थना गरेर, पूजा गरेर भगवानको चाकडी गरेको हुँदै होइन। मन सकारात्मक बनाएको हो, आफू स्वस्थ बनेको हो। बिहान उठ्ने बित्तिकै मनलाई सकारात्मक बनायो, प्रेम भावमा, भक्ति भावमा गयो, पूजा गर्यो, प्रार्थना गर्यो, वन्दना गर्यो, मन्त्र जप गर्यो। त्यस्तो बेलामा कुनै व्यक्ति नकारात्मक हुँदैन, रिस उठेको हुँदैन।
मनमा घृणा, द्वेष, ईर्ष्या इत्यादि हुँदैन। कसैलाई अपमान गर्ने, सताउने विचार, नकारात्मक विचारहरू त्यो बेलामा आएका हुँदैनन्। त्यो बेलामा कसैलाई गाली गर्दैन व्यक्ति जब पूजामा हुन्छ, प्रार्थनामा हुन्छ। त्यो बेलामा त उसको मन पुरै भगवानतिर हुन्छ, सकारात्मक हुन्छ। र बिहान उठ्ने बित्तिकै मनलाई सकारात्मक बनायो भने दिनभरि मन सकारात्मक हुन्छ। जसरी हामीले अनुभव गरेका छौँ नि, बिहान उठेपछि कहिलेकाहीँ कुनै गीत सुनियो, कहीँ कसैले बजाएको थियो होला, सुनियो, अथवा त्यत्तिकै पनि आफ्नो मनमा कुनै गीत आयो, गुनगुनायौँ। बिहान उठ्ने बित्तिकै कुनै गीत गुनगुनाएको छ भने दिउँसोसम्म पनि त्यही गीत याद आइरहन्छ, त्यही गीत मनमा चलिरहन्छ। यसको अर्थ के हो भने बिहान जे हुन्छ दिनभरि त्यही भइरहन्छ। तर दिउँसो 10 बजेपछि या भनौँ उठेर बाहिरको वातावरणमा घुलमिल भइसकेपछि, बाहिरको कामहरू गरिसकेपछि कुनै गीत हामीले सुन्यौँ भने त्यो गीत धेरै लामोसम्म याद रहँदैन। सुन्यो, राम्रै लागे पनि लाग्यो, हामी गुनगुनाएर बस्दैनौँ पछिसम्म। तर बिहान उठ्ने बित्तिकै सुनेको गीत अथवा आफूले गुनगुनाएको गीत पछिसम्म पनि याद रहन्छ। दिनभरिलाई सकारात्मक बनाउनु छ भने बिहान सकारात्मक बनाऊ। बिहान हाम्रो जीवनको सुरुवात हो। बेलुका त हामी मृत्युमा थियौँ, अचेतनमा थियौँ, चेतन सुरु भयो। जसरी बाल्य अवस्था, युवा अवस्थालाई सकारात्मक बनाउनु, पुरै जीवन सकारात्मक बनाउनु हो, त्यसै गरी बिहानको समयलाई सकारात्मक बनाउनु, पुरै दिन सकारात्मक बनाउनु हो। हामी मनमा नकारात्मक विचार आयो भन्छौँ। धेरै मान्छेहरू भन्छन् चुप लागेर बस्यो कि मनमा विचार आउँछ, विचार खाली नराम्रो मात्रै आउँछ, के गर्ने होला। जहिले पनि बिग्रिए, भत्केको, नाश भएको, नराम्रो मात्रै के, जुन कुरा सम्झेपछि मनमा दिक्क लाग्छ त्यस्तै मात्रै सम्झना आउँछ। अनि नसम्झिन हे मन, जे हुनु भइसक्यो त्यो सम्झेर के फाइदा, नसम्झी भन्यो मन चाहिँ त्यही सम्झिन्छ, मान्दैन, त्यही मात्रै याद आउँछ। यो नराम्रो विचारलाई कसरी हटाउने मानिसहरू सोच्छन्। सजिलो छ नराम्रो विचारलाई हटाउन, बिहान अभ्यास गरौँ। उठ्ने बित्तिकै सकारात्मक काम गरौँ, सकारात्मक विचार गरौँ, दिनभरि सकारात्मक बन्छ, आफै नराम्रो विचार हटेर जान्छ। त्यसकारण हाम्रा पूर्वजले यो पाठ पूजा गर्ने विधि त्यत्तिकै लिएर आएका होइनन्। यो कसैको चाकडी गर्नलाई होइन, कसैलाई खुसी बनाउनलाई होइन, स्वस्थ हुनको लागि लिएर आएको। व्यक्ति कसरी स्वस्थ हुन सक्छ, मानसिक रूपमा, शारीरिक रूपमा कसरी स्वस्थ हुन सक्छ, त्यसको विधि मात्रै हाम्रा पूर्वजले दिए। हामीले कुरै बुझेनौँ। अब त अहिले त पूजा गर्न थाल्यो भने मान्छे रूढिवादी भन्न थाल्छन्। के को पूजा गरे, कहाँ छ भगवान तेरो, ल देखा भगवान भाइ, यहाँ देखा। अब के गर्नु, भगवान देखाउनको लागि पनि होइन, देख्नको लागि पनि होइन, आफ्नो चित्त शुद्धिको लागि हो, विचार शुद्धिको लागि हो, मन शान्तिको लागि हो। ईश्वर कहीँ छ भने त्यो शान्त मनभित्र चाहिँ छ। ईश्वर बाहिर कहाँ छ र? बाहिरको पूजा पाठ प्रार्थना सबै आफ्नो चित्त शान्त गर्नको लागि हो। र यदि चित्त शान्त गर्यो व्यक्तिले भने ऊ आफूभित्रै ईश्वर अनुभव गर्छ। ईश्वर बाहिर खोज्न कहाँ जाने हो र? बाहिरका सारा भगवानहरू त चित्त शुद्धिको लागि हो। जति पनि भगवानहरू छन्, जति पनि गुरुहरू छन्, जति पनि मन्त्रहरू छन्, प्रार्थनाका विधिहरू छन्, यो सम्पूर्ण विधिहरू चित्त शान्तको लागि हो, चित्त शुद्धिको लागि हो, विचार शुद्धिको लागि हो। र जसले बिहान उठेर हाम्रा पूर्वजले दिएको विधिहरू, बिहान उठेर कति राम्रा विधि दिएका थिए पहिला, हामीले छोडेको त हो नि। बिहान उठ्ने बित्तिकै नुहाइधुवाइ गर, अनि मन्त्र जप गर, गायत्री मन्त्र या अरू मन्त्रहरू दुनियाँ दिएका थिए, मन्त्र जप गर, प्रार्थना गर, भगवानको पूजा गर, अनि यज्ञ गर, होम गर। यी सब विधिहरू किन गरेको होला भन्ने हामीलाई लाग्छ। यज्ञको विषयमा पनि कुनै दिन चर्चा गरौँला, किन गर भनेर। ठुलो विज्ञान छ। यति राम्रो मन बन्छ नि, हाम्रो मन यति शुद्ध हुन्छ। यी सब क्रियाकलापले मन शुद्धि हुन्छ। पुरै बिहान उठ्ने बित्तिकै मन सकारात्मक हुन्छ, मन भक्ति भावले भरिन्छ, प्रेम भावले भरिन्छ। उठ्ने बित्तिकै बिहान प्रेमले, मन भक्तिले मन भर्यो भने अब दिनभरि काहीँ घृणामा जान सक्छ र? बिहान जे गर्यो दिउँसो त्यही हुन्छ। आफ्नो दिनलाई राम्रो बनाउनु छ, बिहानको सुरुवात राम्रो गरौँ।
अब कति मानिसहरूलाई नुहाउँदा पनि अप्ठ्यारो हुन्छ, बिहान नुहाउने अब बानी छैन नि। 7 दिनमा 1 दिन नुहाउने बानी लागेको थियो, अब कसैले दिनका दिन नुहा भन्यो भने सर्दी लाग्न थाल्छ। आदत हो, बानी हो। नुहाउँदाखेरि पनि अप्ठ्यारो होला, हुन सक्छ। तर एउटै काम गरौँ, नुहाइसकेपछि म अब बिरामी हुन्छु यो मनस्थितिलाई त्याग्नुपर्छ। मैले जस्तो सोच्दछु त्यस्तै हुन्छ। जस्तो भने मैले नुहाइसकेपछि मैले भने ओहो चिसो पानीले नुहाउन नहुने, नुहाएँ अब सर्दी लाग्छ कि, मलाई त सर्दी लाग्छ होला। अब लाग्छ भनेपछि साँच्चै लाग्छ, जस्तो सोच्यो त्यही हुन्छ। मलाई कहाँ सर्दी लाग्छ, मलाई लाग्दैन, सोच्यो भने लाग्दैन। हाम्रो सोच हाम्रो जीवन हो। जस्तो भित्र भाव बन्दछ त्यस्तै नै हुन्छ बाहिर। म बिरामी छु बिरामी छु बिरामी छु भन्यो भने साँच्चै बिरामी हुन्छ। कति मानिसहरू हामीले देखेका छौँ बिरामी भए पनि काम गरिरहेको हुन्छ। ज्वरो आइराखेको छ हनहन, तर काम गरिराखेको छ, दौडिरहेको छ। कहाँ ज्वरो आएछ बस्नु, कहाँ यत्रो काम छ, ज्वरो आयो भनेर हुन्छ कि क्या, म त गएँ। बिरामी हुँदा हुँदै काम गर्न जान्छ, काम गरेर फर्केर आउँदा ज्वरो नाप्यो, ज्वरो छैन। ए ज्वरो कहाँ हो भन्दा गइसक्यो, आयो। जब व्यक्ति बिरामीलाई महत्त्व दिन्छ नि, बिमारीलाई महत्त्व दियो भने त्यही बढ्छ, जेलाई महत्त्व दियो त्यही बढ्छ। नकारात्मक कुरालाई महत्त्व दिनुहुन्छ त्यही बढ्छ, सकारात्मक कुरालाई महत्त्व दिनुहुन्छ त्यही नै बढ्छ। महत्त्व दिनुको अर्थ ध्यान दिनु। म बार बार भन्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ त्यही बिरुवा सप्रिन्छ। पढाइलाई महत्त्व दिनुभयो अथवा पढाइमा ध्यान दिनुभयो, पढाइ सप्रियो। कामलाई महत्त्व दिनुभयो, काममा ध्यान दिनुभयो, काम सप्रियो। यो महत्त्व दिनु, यो ध्यान, यसले राम्रो नराम्रो हेर्दैन। जेमा पनि ध्यान चाहिन्छ त्यही कुरा बढ्छ, त्यही राम्रो हुन्छ। चोरीमा ध्यान दियो भने चोरी नै राम्रो हुन्छ। ध्यान नदिकन चोर्न थाल्यो भने पुलिसले समाउँछ, प्रमाण छोडिदिन्छ। जेमा पनि सजगता चाहिन्छ, ध्यान चाहिन्छ। पूजामा पनि ध्यान चाहिन्छ। पूजा गर्न थाल्यो ध्यान चाहिँ अन्तै छ भने पूजा कहाँ हुन्छ र? ध्यान त्यहाँ हुनुपर्छ। पूजालाई महत्त्व दिनुपर्छ। महत्त्व सबैभन्दा ठुलो कुरा हो। केलाई महत्त्व दिउँ भन्ने कुरा छ। बिमारीलाई महत्त्व दिउँ, बिमारी बढ्छ। स्वस्थतालाई महत्त्व दिउँ, स्वस्थता बढ्छ। र जुन व्यक्तिले बिहान उठेपछि नुहाइधुवाइ गर्ने बित्तिकै पुरै आफ्नो चित्तलाई भगवानमा लगाउँछ, उसलाई त के रोग के स्वस्थता थाहा पनि छैन, दुइटै हटे, दुइटैलाई उसले हटाइदियो। बिहान उठेर पूजापाठ प्रार्थना गर्ने व्यक्ति अस्वस्थ हुनै सक्दैन। यदि कुनै क्रियाकलाप गरेको कारणले, नुहाइधुवाइ गरेको कारणले पनि बिमारी भएको छ भने पनि बिहान नुहाएर पूजा प्रार्थना पाठ जप इत्यादि गर्ने हो। आफ्नो मनलाई सकारात्मक बनाउने हो, प्रेमपूर्ण बनाउने हो, भक्तिपूर्ण बनाउने हो भने कुनै पनि प्रकारको साइड इफेक्ट हुँदैन। यही गर्ने गरौँला। बिहान नुहाइसकेपछि एकैछिन ध्यानमा, पूजा पाठ प्रार्थना ध्यान, ध्यानले चाहिँ मौनमा लिएर जान्छ। पूजा पाठ प्रार्थना जप मन्त्रले मनलाई सकारात्मक बनाउँछ। ध्यानले चाहिँ मनलाई शान्त बनाउँछ, स्थिर बनाउँछ। र सकारात्मक मन मात्रै शान्त हुन सक्छ। नकारात्मक मनलाई शान्त हुन कठिन हुन्छ, गाह्रो हुन्छ। पहिला मनलाई सकारात्मक बनाउनुपर्छ, त्यसपछि शान्त हुने अभ्यास गर्नुपर्छ। यो शान्त हुने अभ्यास, स्थिरताको अभ्यास, मौनको अभ्यासलाई ध्यान भनिन्छ।